अरुण चौधरी जीलाई प्रहरी को केन्द्रीय अनुसंधान ब्यूरो ले हठात रूप में पकड़ाउ गरेको यहाँ सबैलाई अवगत भइसकेको छ। यो पकड़ाउ अघि न प्रहरीले कुनै सूचना दिएको थियो न त अनुसन्धानको लागि बोलाएको नै थियो। अरुण चौधरी ज्यूले यो देशकै माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी हुनुहुन्छ। उहाँ देश छोडेर कतै जान लाग्नु भएका थिएन, तर आज राज्यले एक व्यवसायीलाई मात्र नभएर सम्पूर्ण निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा पक्राउ गरेको छ। त्यसप्रति यसप्रति निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण औद्योगिक व्यवसायको मानमर्दन भएको हामीले महसुस गरेका छौँ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको पुँजी निर्माणमा निजी क्षेत्रको योगदान 77% भन्दा माथि छ। नेपाल सरकारले पनि निजी क्षेत्रको योगदानलाई महसुस गरी हाल नीति तथा कानुन निर्माणमा निजी क्षेत्रलाई समेत सामेल गराउन थालेको छ, जसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ। आजको यस घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपदेयतालाई उपेक्षा गरेको हो कि भन्ने सोच्न हामीलाई बाध्य तुल्याएको छ। इन्डिभिजुअल केसेसहरूबाट हामीहरूले उठाएको होइन, हामीहरूले बेसिकली प्रक्रियाको कुरा हामीहरूले उठाइराखेको छौँ। के कारणले गर्दा आज जति पनि केसेसहरू पास्टमा पनि हेर्नुहोस् नि, अब जहिले पनि कुनै पनि केस हुँदाखेरि सबभन्दा पहिलो काम के गरिन्छ, उनीहरूलाई थुन्ने काम गरिराखेको हुन्छ। अरू यस्ता थुप्रै केसेसहरू छन् जहाँ व्यापारीले पछि गएर कोर्टमा गएर केसहरू जितेका छन्। अरू यस्ता खालका पनि व्यापारी छन् जुन मतलब एकदम यहाँ एस्टेब्लिस भइसकेका छन्, उहाँको सबै सम्पत्ति पनि नेपालमा छ, त्यो भाग्ने पनि कुनै स्कोपै छैन। थुप्रैतिरबाट आक्रमणहरू भइरहेको छ। वास्तवमा यसलाई सरकारले निष्पक्ष रूपले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सबै प्राइभेट सेक्टरलाई भोलि यस्तै गरेर समस्या आउँदै जाने हो भने देशलाई साँच्चै नै विकासको क्षेत्रमा यो सेक्टरमा यति अगाडि पुर्याउनको लागि भोलि समस्या पर्दै जान्छ। र यस्ता कुराहरू दिनदिनै नयाँ नयाँ कुरा पहिला पनि अब आइसकेका थियो र अहिले पनि आएछ। र साँच्चै नै निजी क्षेत्रलाई सरकारले सँगसँगै अगाडि बढाएर लानुपर्छ भन्ने लाग्छ मलाई। र समस्याहरू अब थुप्रै ठाउँमा हुनसक्छ, समस्या छ भने निष्पक्ष रूपले छानबिन गर्नुपर्छ।